आज आयोगले सम्मानित राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनको मिति तय गर्ने गरी कार्यक्रम समेत स्वीकृत गरेको छ र फागुनको 25 गते सम्मानित राष्ट्रपतिको निर्वाचन हुने र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने गरी सम्पूर्ण तय गरेको छ र यसको लागि फागुन 10 गते देखि राष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ भने फागुन को 27 बाट उपराष्ट्रपति को निर्वाचन को कार्यक्रम सुरू हुन्छ। राष्ट्रपति को निर्वाचन कार्यक्रम में मतदाता नामावली प्रकाशन करने 10 गते, दाबी विरोध उजुरी लगायत का काम 10 र 11 गते, निवेदन तथा उजुरी उपर छानबीन र कारवाही करने 11 र 12 गते, अंतिम मतदाता नामावली प्रकाशित करने 12 गते नै र उम्मेदवार मनोनयन पत्र अथवा राष्ट्रपति को मेन मनोनयन को कार्यक्रम चाहिँ 13 गते रहेको छ। मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशन गर्ने त्यही साँझ 13 गते, उम्मेदवारको विरुद्धमा उजुरी दिने 14 गते, मनोनयन पत्र र उजुरी उपर जाँचबुज गरी निर्णय गर्ने 14 र 15 गते, उम्मेदवारको नामावली प्रकाशित गर्ने 15 गते साँझ, उम्मेदवारले नाम फिर्ता लिने 16 गते, उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते साँझ र मतदान गर्ने 25 गते गरेर राष्ट्रपतिको छ भने उपराष्ट्रपतिको हकमा मतदाता नामावली प्रकाशित गर्ने, दाबी विरोध गर्ने लगायतको काम राष्ट्रपतिकै कामलाई कन्टिन्युटी दिइन्छ र मनोनयनबाट सुरु हुन्छ उपराष्ट्रपतिको। उपराष्ट्रपति उम्मेदवार उपराष्ट्रपतिको निर्वाचन को कार्यक्रम अन्तर्गत उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने 27 गते फागुन 27 गते, मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशित गर्ने सोही दिन 27 गते नै, उम्मेदवारको विरोधमा उजुरी दिने सोही दिन, मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने 28 गते र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने नि फागुन 28 मै, उम्मेदवारको नाम फिर्ता लिने पनि 28 गते, यहाँ समय फरक फरक छ, घन्टा घन्टाको कार्यक्रम छ, र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने 28 गते र मतदान गर्ने चैत्र 3 गते गरेर आयोगले सामान्य राष्ट्रपति र उपराष्ट्रपति दुवैको निर्वाचनको कार्यक्रमहरू तय गरेको छ। मतदान केन्द्र आयोगले डिसेन्ट्रलाइज गरेर 7 प्रदेशमा लान खोजेको थियो तर ऐनमा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रणमा रहेर चाहिँ निर्वाचन गराउनु पर्ने र त्यही गणना गर्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले यसरी हामीले डिसेन्ट्रलाइज अहिले ऐनको प्रावधानको कारणले डिसेन्ट्रलाइज गर्न सकेनौँ, अहिले केन्द्रमै मतदान केन्द्र रहन्छ। यस्तो यसमा यो पनि यो विषयलाई पनि आयोगले अध्ययन गर्यो र त्यही भएर पनि 25 गते होइन अब 29 गते कार्यकाल सकिने हुँदाहुँदै 25 थालेको 25, 26, 27 होइन यदि 3 चरणमै गर्नु पऱ्यो भने पनि अरू मनोनयन नयाँ गर्नुपर्ने केही होइन। 25 गते मान्नुहोस् 3 उम्मेदवार हुनुहुन्थ्यो भने 51% आउने कुरो भएन, त्यसपछि सबभन्दा माथिल्लो बढी मत ल्याउने 2 बिचमा 26 गते हुन्छ, 26 गते पनि फाइनल भएन भने 27 गते गरेर हामीले 28 गतेसम्म राष्ट्रपतिको टुङ्गो लगाउने गरी आयोगले चाँजो पाँजो मिलाएको हो। यहाँले भने जस्तै अब संविधानसँग ऐन बाजिएकै भन्न सक्ने त अवस्था हामीलाई हुँदैन, किनभने सार्वभौम संसदले बनाएको कानुन या त सम्मानित अदालतले बाजियो भन्नुपर्छ या चाहिँ हाउसले नै अर्को कानुन ल्याउनु पर्ने हुन्छ होइन। अब केही मिसम्याच भएको अवस्था देखियो, त्यही भएर आयोगले संविधानको स्पिरिटलाई पक्रियो र संविधानमा 5 वर्षको पदावधि हुने भनेको हुनाले त्यो 5 वर्षको पदावधिलाई मध्यनजर गरेर आयोगले 5 वर्ष कार्यकाल नघट्ने गरी तादम्यता मिलाउनका लागि 25 गते निर्वाचन गर्ने गरी तय गरे। यही भएर आयोगले 25 गते र 3 गते निर्वाचन फरक फरक मितिमा राखेको हो र 25 गते गरेको निर्वाचनले 27 गतेसम्ममा परिणाम आइसक्छ होइन र त्यसपछि 27 गतेबाट अनि उपराष्ट्रपतिको मनोनयन सुरु हुन्छ। 25 गते गरेको 25, 26, 27 परिणाम आएपछि कुन समूहको र कुन लिङ्गको राष्ट्रपतिमा निर्वाचित हुनुहुन्छ त्यसैका आधारमा उपराष्ट्रपतिलाई 27 गतेबाट कार्यक्रम सुरु भएको छ। यही कुराहरू मिलाउनका लागि आयोगले यो राष्ट्रपति र उपराष्ट्रपतिको तालिका फरक फरक ढङ्गले निकालेको।